नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको खबरहरू। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ पहाड फर्किएपछि पार्टीलाई सांगठनिक रूपले दरिलो बनाउन दिशामा काम भइरहेको छ। यसै क्रममा आज पातेबास्थित पार्टी मुख्यालयमा मोर्चा केन्द्रीय समितिको बैठक सम्पन्न भएको पार्टी महासचिव रोशन गिरीले जानकारी दिएका छन्। उनले आगामी 7 जनवरी कालेबुङको प्रस्तावित महाजनसभालाई लिएर चर्चा गरिएको जानकारी दिए। यसका साथै यस्तै खालका जनसभा खरसाङ, मिरिक, तराई अनि डुवर्समा पनि आयोजित गरिने साथै राष्ट्रिय स्तरमा नै पार्टीलाई सांगठनिक रूपले अघि बढाउने दिशामा काम भइरहेको पनि महासचिव रोशन गिरीले बताएका छन्। नमस्ते। जुन प्रकारले आज तपाईको सेन्ट्रल कमिटीको मिटिङ भएको थियो नि पातेबासको यो पार्टी अफिसमा, के विषयहरूलाई लिएर अन्त कुन चाहिँ उद्देश्यले तपाईले आज यो मिटिङ राख्नु भएको? विशेष धेरै अन्तराल पश्चात पार्टीको पातलेबास स्थित कार्यालयमा हाम्रो मिटिङ सम्पन्न भयो। सेन्ट्रल कमिटीको पार्टीका अध्यक्ष विमल गुरुङज्यूको सभापतित्वमा र यो मिटिङमा पार्टी अहिले जुन प्रकारले बढिरहेको छ, चारपट्टि पार्टी खुलिँदैछ, त्यो माथि विस्तार चर्चा भयो र त्यो माथि विस्तार चर्चा भए पश्चात पार्टीले जुन चाहिँ 7 तारिक कालिम्पोङमा जनसभा गर्दैछ, एउटा विराट जनसभा, त्यो विषयमा पनि छलफल गर्यो। साथसाथै खरसाङमा, मिरिकमा, सिलगढी, तराई अनि डुवर्समा पनि जनसभा गर्ने पार्टीले निधो गरेको छ। पार्टीले एउटा नेसनल बडी, भारतमा जहाँ जहाँ पनि गोर्खाहरू बस्छ त्यो जग्गामा गोर्खा जनमुक्ति मोर्चाको पार्टीलाई अझै विस्तार गरेर राष्ट्रिय स्तरमा गोर्खा जनमुक्ति मोर्चालाई बडी बनाउने र केही महिना पश्चात त्यो बडीको एउटा मिटिङ, जग्गा तय भएको छैन, त्यो जग्गामा मिटिङ पनि गर्ने तय भएको छ। एसिस्टेन्ट जेनरल सेक्रेटरीहरू बिनु सुन्दास र हाम्रो विमल दर्जी हुनुहुन्छ र दार्जिलिङबाट, कालिम्पोङबाट, मिरिकबाट, सिलगढीबाट अनि डुवर्सबाट एसिस्टेन्ट जेनरल सेक्रेटरीहरू नियुक्ति गर्ने विषयमा पनि चर्चा भयो र त्यहाँबाट अब 10 दिन 15 दिनमा नियुक्ति गरिनेछ र त्यस्तै प्रकारले स्पोक्स पर्सन कालिम्पोङबाट, खरसाङबाट, मिरिकबाट, सिलगढीबाट अनि डुवर्सबाट स्पोक्स पर्सनहरू पनि नियुक्ति गरिनेछ। जुन प्रकारले तपाईँको दार्जिलिङमा यो 12-13 दिन तपाईँहरू दार्जिलिङमै बस्नुभयो, सुन्नुमा आउँदैछ कि भोलि तपाईँहरू सिलगढी प्रस्थान हुनुहुन्छ। के उद्देश्य लिएर चाहिँ 3 तारिकको दिन तपाईँहरू सिलगढी प्रस्थान हुनुहुन्छ? सिलगढीमा विशेष नक्सलबाडी, माथिगाडा, फाँसीदेवाहरूदेखिको लिएर डाबग्राम, फुलबारीहरूदेखिको लिएर यो जग्गाहरूमा हाम्रो पपुलेसन छ। यो जग्गाहरूमा अध्यक्ष गएर मिटिङ गरेर है गाउँ घुमेर हाम्रो उद्देश्य, हामीले आज बिजेपी किन त्याग्नु पर्यो, बिजेपीसँग हामीले किन छुटानाम गर्नु पर्यो र हामी किन सङ्गठित हुनुपर्छ, हामी किन एकत्रित हुनुपर्छ गोर्खाहरू, हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य गोर्खाल्यान्डको लागि हामी किन एकत्रित हुनुपर्छ, त्यो विषयमा जानकारी गराउनु हो। जुन प्रकारले 7 तारिकको दिन तपाईँहरूको विराट जनसभा 3.5 वर्षको अन्तराल पश्चात तपाईँहरू अब फेरि 7 तारिक कालिम्पोङ जानुहुँदैछ, के सोच लिएर चाहिँ कालिम्पोङमा तपाईँले एउटा ठुलो विराट जनसभा राख्नु? कालिम्पोङमा जनसभा गरेर हामीले अब जनतालाई बुझाउन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चाको अब 2021 को टेक, 2024 को टेक हामी जनतालाई एकत्रित गर्न चाहन्छौँ, जनतालाई आह्वान गर्न चाहन्छौँ। किनभने कालिम्पोङमा जनसभा नभएको धेरै भयो। यसरी अब मिरिकमा पनि हुनेछ, खरसाङमा पनि हुनेछ, सिलगढीमा त भयो, तर अन्य तराई पाटहरूमा पनि गर्नेछौँ, डुवर्समा अझै गर्नेछौँ, डुवर्समा वीरपाडामा भयो र यो जनसभाहरू गरेर हामी जनतालाई सम्बोधन गरेर हाम्रो उद्देश्य, हाम्रो लक्ष्य हामी बुझाउनेछौँ। के लाग्छ तपाईँलाई कालिम्पोङको जनताले जुन प्रकारको तपाईँको टेक थियो र
जुन प्रकारले तपाईँहरू अघि बढिराख्नु भएको छ एउटा राजनीतिक टेक कालेबुङको जनताले तपाईँहरूको जुन चाहिँ टेक छ त्यसलाई समर्थन गर्न होइन स्वीकार छ जनताले, किनभने हामीले चाहिँ आन्दोलन बेचेको होइनौँ। आन्दोलन गरेर 3.5 वर्ष विस्थापित भएर बिजेपीलाई पर्खेर बिजेपीले एउटा काँटीसम्म पनि नदिँदाखेरि र 2020 अक्टोबर 7 तारिकको चिठी गोर्खाल्यान्डमाथि बोलाएर 12 घण्टामा बिजेपीको भनाइमा चिठी चेन्ज गरेकोले हाम्रो मन टुटेको, अध्यक्षको मन टुटेको र त्यसले गर्दाखेरि हामी अवश्य मान्छेको मन जित्नु सफल हुन्छौँ, किनभने हामीले झुट बोलेको छैनौँ नि। जे साँचो कुरा छ त्यही त व्यक्त गर्न चाहँदैछौँ र त्यही व्यक्त गर्छौँ। रोशनजी तपाईँहरू भोलि कति बजी सिलगढीतर्फ लाग्नुहुन्छ? आफ्टरनुनमै जाइ हुन्छ। अरू अन्तमा के भन्नु चाहनुहुन्छ? त्यही गोर्खा जनमुक्ति मोर्चालाई बलियो बनाउनुहोस्, हाम्रो तिरङ्गे झन्डालाई बलियो बनाउनुहोस्, गोर्खाल्यान्डको मुद्दालाई बलियो बनाउनुहोस्, अध्यक्षको हातलाई बलियो बनाउनुहोस्। गोर्खाल्यान्डको मुद्दा हामीले भुलेको छैनौँ, बेचेको छैनौँ, गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली दिएको छैनौँ र हामी हाम्रो टेकमा बलियो हुन सकौँ। भोलिको दिनमा हाम्रो जातिको, हाम्रो माटोको उत्थानको लागि हामी केही गर्न सकौँ। सबैले साथ दिने आह्वान गर्छु। धन्यवाद। पेदोङ भेगका वरिष्ठ नागरिकहरूलाई लिएर शनिबार गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि कमिटीद्वारा पेदोङमा एक विशेष कार्यक्रम आयोजित गरियो। कार्यक्रममा मोर्चा केन्द्रीय समिति सदस्य रुदेन सादा लेप्चा प्रमुख रूपले उपस्थित रहेका थिए भने अवसरमा समष्टि अध्यक्ष कमल सुब्बा तथा अन्य पार्टी पद अधिकारीहरूको उपस्थिति रहेको थियो। पेदोङ वरिपरिका विभिन्न क्षेत्रहरूमा सेवा पुर्याइसकेका वरिष्ठ नागरिकहरूलाई आमन्त्रण गरेर आयोजित कार्यक्रममा क्षेत्रको विकास एवं प्रगतिबारे उपस्थित वरिष्ठ नागरिकहरूले आफ्ना सुझावहरू व्यक्त गरेका छन्। यसलाई लिएर मोर्चा नेतृत्वले भावी दिनहरूमा कार्यरूपमा परिणत गर्ने बताएका छन्। जति पनि गण्यमान्य तपाईँहरू पेदोङका इतिहाससँग, पेदोङको समाज र उन्नतिसँग जोडिएको जति पनि बुजुर्ग व्यक्तित्व गर्नुहुन्छ सबैलाई एक मुष्टमा नयाँ सालको शुभकामना टक्राउँछु। अनि यसरी यो भेटघाटका विषयमा भाइ अमितहरू अनि भाइ टिकाराम र दिलप आफै अनि धेरै दिनदेखि हाम्रो कमलजी बिमारी हुनुहुन्थ्यो अनि आजबाट मात्रै उहाँ हिँड्दै पनि हुनुहुन्छ। उहाँसँग हिजो मात्र म टेलिफोनिक रूपमा बातचित गर्दै थिएँ अनि उहाँहरू आउनुभयो अनि के को मिटिङ राख्नु आँट्नुभयो भनेर भन्दाखेरि उहाँहरूले भन्दा सिनियर सिटिजन्सहरूसँग हाम्रो एउटा भेटघाट गर्ने इच्छा छ र तपाईँ पनि त्यसमा आइदिनुहोस्, किनभने पेदोङलाई केही महिना तपाईँले आफ्नो जिम्मेदारमा पोलिटिकल जिम्मेदारभित्र अर्गनाइजेसनलाई विस्तार गर्दा तपाईँ आउनुभएको हो र पेदोङले तपाईँलाई चिन्छ। तपाईँलाई आफ्नो व्यक्तिगत विचारधारा पेदोङमाथि के कस्तो छ त्यो विषय राखिदिनुपर्छ भनेर उहाँहरूले मलाई निम्ताउँदै हुनुहुन्थ्यो। अनि मैले धेरै मिस गरेको चिज कि पेदोङमा धेरैपल्ट आए तापनि पेदोङमा एउटा बुजुर्ग व्यक्तित्वहरू मलाई यसरी सुनाएको थियो। पेदोङ जाँदाखेरि होसियार गर्नुपर्छ, पेदोङ बडा पढा लेखाहरूको ठाउँ हो, ज्ञानी मानिसहरू बस्छ अनि त्यो ठाउँमा बोल्दा भन्दा हरेक कुरा होसियारसँग राखिनुपर्छ भनेर मलाई त्यसरी भनेको पनि थियो अनि म त्यसरी आएको पनि। तथापि म जवानहरूसँग जोडिएँ, जवानी बहिनीहरूसँग जोडिएँ, कार्यकर्ताहरूसँग जोडिँदाखेरि तर एउटा यहाँका त्यो तहका मान्छेहरू जोहरू एउटा अनुभवमा पुख्त हुनुहुन्छ, अनुभवमा उहाँहरू जानकार हुनुहुन्छ, ती लेभलका मानिसहरूसँग थोरै मात्रै यहाँ सर हुनुहुन्छ, तारा सरहरू हुनुहुन्छ, उहाँहरू बाहेक त्यस्ता मानिसहरूसँग मैले केही राम्रोसँग सम्पर्क गर्न सकिनँ। अनि त्यसमा डाक्टर लाछिरिङ एउटा सभामा उभिदिनु भएको थियो, उहाँ सरकारी विभागमा पनि कार्यरत हुँदाखेरि त्यहाँ बाहेक मैले धेरैजनासँग आफ्नो व्यक्तित्व आफ्नो परिचयलाई त्यसरी राख्न सकिनँ। तथापि यो मौका तपाईँहरूसँग जोडिने जुन मौका आज मैले पाएँ आफैलाई खुसी व्यक्त गर्छु। म धेरै जानकार मानिस होइन तर मेरो अनुभव पेदोङसँग जे रहेको छ भएको छ त्यति भित्रका कुराहरू सायद यस ठाउँमा राखी पठाउँदा तपाईँहरूलाई चित्त बुझ्दो हो। र पनि मैले एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई किन सिनियर सिटिजनसँग जोडिनुपर्छ त आजको आवश्यकता। अनि सिनियरहरू सायद रिटायर पनि भइसकेको मानिसहरू किन जोडिएर के आशा गर्नु भन्ने खालको कहिलेकाहीँ त्यस्तो कुराहरू पनि कसैले गर्दछ। तर जब योपालि मैले अमेरिकाको भोट्सहरू हेर्दै थिएँ नि
अमेरिकाको भोट्सहरू हेर्दा एउटा 74 वर्षको मानिसले शासन छोड्दै गरेर 78 वर्षको मान्छेले शासन लिँदै थियो अमेरिकामा। ट्रम्पले 74 वर्षमा शासन छोड्दै थियो, जो बिडेनले 78 वर्ष शासन लिँदै थियो। अनि अमेरिकन भोटर्सहरू सायद एउटा अनुभवी मानिसहरूलाई आफ्नो देशको शासन सुम्पिन चाहन्छ र चाहन्थ्यो। त्यसोस्ले नै सायद अमेरिकाले अमेरिका बनायो, सबै कुराले सुसम्पन्न, शक्तिशाली र सम्पूर्ण संसारलाई प्रतिनिधित्व मात्र होइन दमन गर्न सक्यो, राज गर्न सक्यो, उनीहरूको अर्डरमा चलाउन सक्यो र शासन गर्न सक्यो। सायद त्यो दबदबा उनीहरूको अनुभवहरूले, भोटर्सहरूको कारणहरूले र त्यो सोच भएको कारणले गर्दा नै सायद अमेरिका जस्तो भयो होला। त्यस उसले आजको परिस्थितिमा यहाँका युवा जमातमा पनि पेदुङमा त्यो सचेतना छ भन्ने कुरा हामी भाइहरूको यो जमरको कसैले स्पष्ट गरिदिएको भन्ने पक्का छ। हामीलाई पनि लाग्छ हाम्रो मानिसहरूले जो शिक्षित वर्गले हामीलाई ढोर्याउन्, हामीलाई पनि लाग्छ हाम्रो अशिक्षित मानिसहरूले होइन, अब हामीलाई शिक्षित मानिसहरूको शिक्षाको अनुभव र उसले गरेको जीवनको अनुभवहरूले नै हामीमाथि शासन गरेछ। अभाग्यवश त्यस्तो हुन सकेन। 86 हामी त्यस्ता मानिसहरूको लिडरसिपमा फँसेका र पसेका हौँ, जसले आशा र अभिलाषा धेरै देखा तापनि सायद त्यो भित्र हामी एकै इन्ची पस्न सकेनौँ। यतिका वर्षसम्म जे उन्नतिहरू भयो हाम्रो भाग्यमा जे थियो त्यही भएको मात्रै हो। तर भिजन राखेर, दर्शन राखेर सायदै धेरै कुराहरू भयो। यहाँ बुलफार्मका कुराहरू भयो, स्कुलहरू सुकिसकेका कुराहरू डाक्टर लाछेरिङले गर्दै हुनुहुन्थ्यो। तर तपाईँहरूलाई याद छ 86 यता जब चुनाव भयो नि, चुनावको अगाडि प्राप्त प्रशासनबाट एजुकेसनमाथि मैले यो पोलिसी ल्याउँछु, पिउने पानी मान्छे त्यो पोलिसी बनाउँछु, बाटोघाटोमाथि यो प्रकारको योजना बनाउँछु र यो 5 वर्ष मलाई मौका दिनुहोस् या मेरो पार्टीलाई मौका दिनुहोस्, अनि पहाडको इत्यादि समस्याहरूमाथि म यो प्रकारको प्रशासनमा त्यो प्रकारको चेन्जेस ल्याउँछु भनेर कसैले प्रमिस गरे? घिसिङले कहिले गरेन। जब भोट म धेरै जानकार मानिस होइन, तर मेरो अनुभव पेदुङसँग जे रहेको छ, भएको छ, त्यति भित्रका कुराहरू सायद यस ठाउँमा राखी पठाउँदा तपाईँहरूलाई चित्त बुझ्दो हो। र पनि मैले एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई किन सिनियर सिटिजनसँग जोडिनुपर्छ त आजको आवश्यकता। अनि सिनियरहरू सायद रिटायर पनि भइसकेको मानिसहरू किन जोडिएर के आशा गर्नु भन्ने खालको कहिलेकाहीँ त्यस्तो कुराहरू पनि कसैले गर्दछ। तर जब योपालि मैले अमेरिकाको भोट्सहरू हेर्दै थिएँ नि, अमेरिकाको भोट्सहरू हेर्दा एउटा 74 वर्षको मानिसले शासन छोड्दै गरेर 78 वर्षको मान्छेले शासन लिँदै थियो अमेरिकामा। सायद यस ठाउँमा राखी पठाउँदा तपाईँहरूलाई चित्त बुझ्दो हो। र पनि मैले एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई किन सिनियर सिटिजनसँग जोडिनुपर्छ त आजको आवश्यकता। अनि सिनियरहरू सायद रिटायर पनि भइसकेको मानिसहरू किन जोडिएर के आशा गर्नु भन्ने खालको कहिलेकाहीँ त्यस्तो कुराहरू पनि कसैले गर्दछ। तर जब योपालि मैले अमेरिकाको भोट्सहरू हेर्दै थिएँ नि, अमेरिकाको भोट्सहरू हेर्दा एउटा 74 वर्षको मानिसले शासन छोड्दै गरेर 78 वर्षको मान्छेले शासन लिँदै थियो अमेरिकामा। ट्रम्पले 74 वर्षमा शासन छोड्दै थियो, जो बिडेनले 78 वर्ष शासन लिँदै थियो। अनि अमेरिकन भोटर्सहरू सायद एउटा अनुभवी मानिसहरूलाई आफ्नो देशको शासन सुम्पिन चाहन्छ र चाहन्थ्यो। त्यसोस्ले नै सायद अमेरिकाले अमेरिका बनायो, सबै कुराले सुसम्पन्न, शक्तिशाली र सम्पूर्ण संसारलाई प्रतिनिधित्व मात्र होइन दमन गर्न सक्यो, राज गर्न सक्यो, उनीहरूको अर्डरमा चलाउन सक्यो र शासन गर्न सक्यो। सायद त्यो दबदबा उनीहरूको अनुभवहरूले, भोटर्सहरूको कारणहरूले र त्यो सोच भएको कारणले गर्दा नै सायद अमेरिका जस्तो भयो होला। त्यस उसले आजको परिस्थितिमा यहाँका युवा जमातमा पनि पेदुङमा त्यो सचेतना छ भन्ने कुरा हामी भाइहरूको यो जमरको कसैले स्पष्ट गरिदिएको भन्ने पक्का छ। हामीलाई पनि लाग्छ हाम्रो मानिसहरूले जो शिक्षित वर्गले हामीलाई ढोर्याउन्, हामीलाई पनि लाग्छ हाम्रो अशिक्षित मानिसहरूले होइन, अब हामीलाई शिक्षित मानिसहरूको शिक्षाको अनुभव र उसले गरेको जीवनको
अनुभवहरूले नै हामीमाथि शासन गरेछ। राष्ट्रिय फुटबल खेलाडी नाडुङ भुटियाले कालेबुङका फुटबल प्रतिभाहरूलाई अघि ल्याउने उद्देश्यले हाल कालेबुङमा फुटबलको विन्टर कोचिङ क्याम्प सुरु गरिरहेका छन्। नाडुङ फुटबल एकाडेमीका ब्यानरमा आयोजित यस कोचिङ क्याम्पमा आयोजना गर्नुको उद्देश्य कालेबुङका फुटबलका नवोदित चिचिला प्रतिभाहरूलाई अघि बढाउने मञ्च प्रदान गर्नु हो भनी नाडुङ भुटियाले जानकारी दिएका छन् भने पूर्व भारतीय कप्तान भाइचुङ भुटिया र विदेशका कोच रिचर्डले पनि नाडुङ भुटियाको यस पहलको सराहना गरेका छन्। नमस्ते, म नादोङ भुटिया, म इन्डियन फुटबलर, म कालिम्पोङबाट र मैले आफ्नो कालिम्पोङ जग्गाको लागि मैले एउटा नानीहरूको लागि विन्टर फुटबल कोचिङ क्याम्प नादोङ भुटिया फुटबल एकाडेमी थ्रु अर्गनाइज गरिरहेको छु अन्डर जिटिएको सपोर्ट हुनेछ त्यसमा। र मेरो कोचिङ स्टाफ, मेरो टिम छ, मेरो कोचेसमा फरेन कोच इङ्ल्यान्डबाट रिचार्ड लेम्ब्रिङ हुनुहुन्छ, अन्त मेरो अरू कोचेस हुन्छ बब्लु गुप्ता, विपिन थापा, ग्यालन लेप्चा, माइसेल्फ मिस्टर नगेन तामाङ, सबै लाइसेन्स, डी लाइसेन्स, ए लाइसेन्स, सी लाइसेन्स, प्रो लाइसेन्स कोचेसहरू हुनुहुन्छ। र नानीहरूलाई यो सबैजना गरिब नानीहरूलाई जो पनि हो कालिम्पोङमा आएर आफ्नो फर्म उपासक एन्ड सन्सबाट लिएर नानीहरूले भरेर सब्मिट गरिदिने लाइनको छेउछाउमा हुने सम्पूर्ण महानुभावले आफ्ना आफ्ना खुट्टा अलिकति पछि सारिदिनुहोस्। यहाँबाट नानीहरूलाई माथि लेभलमा लाने मेरो कोसिस तपाईँहरूको सपोर्ट। लाइनको छेउमा तपाईँहरूको खुट्टा आएको छ भने तपाईँले अलिकति पछि। नमस्कार, नाडोङ भुटिया फुटबल एकाडेमीले विन्टर कोचिङ क्याम्प नानीहरूको लागि फुटबलमा 4 देखि 16 डिसेम्बरसम्म अन्डर जिटिएको गाइडेन्समा गर्नुहुँदैछ। र म सबै नानीहरूलाई, जतिजना फुटबल खेल्दैछ खेलाडीहरूलाई म उहाँलाई रिक्वेस्ट गर्छु कि यो क्याम्प एटेन्ड गरिदिनुहोस् र आफ्नो एउटा अपर्च्युनिटी, यस्तो राम्रो अपर्च्युनिटी तपाईँहरूले पाउनुहुँदैछ र त्यो अपर्च्युनिटीलाई एभेल गर्नुहोस्। र म पनि भएछ भने बिचमा 1-2 दिन आउनु सकिन्छ र त्यहाँ जति ट्यालेन्टेड नानीहरू छ नाडोङ भुटिया फुटबल एकाडेमीको थ्रुदेखि र मेरो आफ्नो थ्रुदेखि त्यो नानीहरूलाई हामी सही एउटा प्लेटफर्म र सपोर्ट गर्नेवाला छौँ आउने दिनमा। धन्यवाद। Hi, I'm Richard Chamberlain and this is Nadong Bhutia. We're from Nadong Bhutia's Football Academy in Siliguri. We're organising a winter football camp in Kalimpong from January the 4th to January the 16th. It's aimed to try and help young people become better football players and maybe even progress to the professional ranks. We'd love you to come and be with us. Come, see what you can do. It's open for boys and girls. We promise you'll have a good time and your skills will improve tremendously.